हामी चाहिँ यतिखेर भक्तपुर सल्लाघारी बाटन भित्र छिरिसकेका छौँ। यतिखेर चाहिँ हामी हाम्रो गन्तव्य स्थल चाहिँ हाम्रो माउन्ट पोखरी नगरकोटसम्मको छ। हामी चाहिँ आज माउन्ट पोखरीसम्मको यात्रा तय गरेर चाहिँ हामी हिँडिरहेका छौँ। आज भने चाहिँ हामी चागुनारायण नगरपालिका अन्तर्गत पर्ने मोहन पोखरी भन्ने ठाउँमा जाँदैछौँ। मोहन पोखरी चाहिँ ठोखामा रहेको झुर जस्तै सिमिलर टाइपको झर्ना छ भन्ने हामीले सुनेका छौँ। साथै हामी पनि फर्स्ट टाइम यो ठाउँ जाँदैछौँ, सो वी आर अल्सो एक्साइटेड। मोहन पोखरी चाहिँ अझै पनि अननोन रहेको छ भन्ने सुनेको छु, त्यसैले यो ठाउँलाई पनि एक्सप्लोर गरौँ, साथै आजको दिन पनि चिल आउट गरौँ भनेर आज चाहिँ हामी मोहन पोखरीको झर्नातर्फ लागिराखेका छौँ। सो गाइज, अहिले चाहिँ हामी भक्तपुरको के चागुनारायण सात बागेश्वरी भन्ने ठाउँमा आइपुग्यो अनि हाम्रो केटाहरू चाहिँ यहाँ पछाडिपट्टि साइडमा पेट्रोल पम्पमा पेट्रोल हाल्दैछ। आज हामी दुईवटा स्कुटर र एउटा बाइकमा उसमा जाँदैछौँ मोहन पोखरी। अहिले हामी ठ्याक्कै चागुनारायण आइपुगेका छौँ। अब हामी केटाहरू आइपुग्यो पछाडिपट्टि साइडमा स्कुटरमा। सो वी आर हेडिङ टु दुईजना अब त्यहाँ मोहन पोखरी केटाहरू नै आइपुग्यो। सो अब हामी फेरि पनि यहाँबाट अगाडि बढ्छौँ। यहाँ एकछिन पछि है त पोखरी छ भक्तपुरमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। यतिखेर चाहिँ हामी हाम्रो छजना साथीहरू अगाडि बाइकमा र त्योभन्दा अगाडि स्कुटरमै दुईजना साथीहरू अगाडि गइरहनु भएको छ र हामी पनि सँगसँगै गइरहेका छौँ। मोहन पोखरी जाने बाटो चाहिँ यहाँले देख्न सक्नुहुनेछ, राम्रो छ बाटो। यहाँहरू पनि आएर यहाँको मनोरम दृश्य अवलोकन गर्न सक्नुहुनेछ। साथै झरनामा डुब्ने झरना सहितको यो खोला यो जङ्गलहरू पनि कोभिड 19 भयो भने अहिले बढिरहेछ काठमाडौँमा, त्यही पनि अहिले बोल्ने बेलामा त मास्क खोल्नु पऱ्यो होइन। त्यही भएर अहिले हामी फाइनली मोहन पोखरी भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ अनि यहाँको सिनारियो चाहिँ अति बवाल छ है। जङ्गलहरू छ चारैतिर, सुनसान छ, जे भयो भने यहाँ टोयलेटहरू ठाउँ ठाउँमा फोड फाल्ने ठाउँहरू चाहिँ एकदम सुरक्षितताले बनाइदिएको छ। त्यसको लागि चाहिँ यहाँको चागुनारायण नगरपालिकालाई चाहिँ वृद्धिदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि त्यही हो, अब हामी हल्का नुहाइ धुवाइ गरेर हल्का रमाइलो गर्छौँ अनि एक डेढ घन्टा यहाँ बिताएपछि चाहिँ हामी फाइनली अनि त्यसपछि ब्याक हुन्छौँ है त। हजुर, ए मेरो नाम चाहिँ नवीन सापकोटा है। हाम्रो दाजुको च्यानललाई सब्सक्राइब एन्ड लाइक गरिदिनुहोस्, माया गरिदिइरहनुहोस्। त्यस्तै हो क्लास टिम है, अनि सब्सक्राइब गरिदियो भयो भाइको पनि म गरिदियो है। दोस्तहरू को कोले हेर्नुहुन्छ मलाई खोलाएर। हाम्रो अर्को भाइ छ जेमसोङ भर्सेस खेमसोङ हो मेरो भाइ। सो हामी चाहिँ उसकै स्कुटर हो, मैले किनेको छैन है गाइस, उसकै स्कुटर हो।
ड्राइभर चाहिँ म आजको लागि सो हाम्रो स्कुटरवाला उसको पनि च्यानल छ जिन्दगी रक भन्ने त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला जिन्दगी रक मेरो नाम चाहिँ दीपक मक्कान हो त राति राति बस्छु म चाहिँ जे भए पनि होइन एकदम शीतल छ जस यहाँ चाहिँ अलिकति हल्का आउँछ हेरौँ त्यस्तै छ है मनपोखरीको मेन पोइन्ट भनेको चाहिँ पछाडिको अरे यो झर्ना हो अरे सो अब योभन्दा बाहेक त मलाई बेसी थाहा भएन म त फर्स्ट टाइम हो जस सुन्दर शान्त वातावरणमा रमाइलो ठाउँ रहेछ जस हप्तामा विकेन्डमा एक दुई दिन हुनको लागि चाहिँ बबाल छ है अनि हाम्रो भाइ पनि फर्स्ट टाइम होइन त म पनि फर्स्ट टाइम हो कस्तो लागिरहेछ त जस रमाइलो छ शान्त छ अनि हरियाली जङ्गल सँगसँगै यहाँको अब सुन्दर खोलानालाहरू हेर्नको लागि चाहिँ जे होस् एक दिनको लागि आउने जानको सजिलो पनि छ भ्याली नजिक पनि छ त्यही भएर यहाँहरू अब सानो भ्याकेन्सीहरू हुँदाखेरि आएर एकदम रमाइलो गरेर आफ्नो फ्यामिलीहरूसँग खोलानालासँग शान्तसँग बस्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ जिन्दगी रक छ है ब्रो सो यस्तै हो गाइस होइन यहाँ फ्यामिली ट्रिप अथवा पिकनिक सिकनिक आउनको लागि होइन हप्तामा यस्तो होइन चिल्याक्स गर्नको लागि आउनको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ शान्त छ एकदम रमाइलो छ अनि गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि त एकदम यो वान छ होइन जो चाहिँ डेटिङ आउन चाहन्छ मोहन पोखरी भक्तपुरको ब्यासी हुँदै आउने रहेछ लगभग हामी जडीबुटीबाट आउने बेलामा लगभग आधी घन्टा 45 मिनट जति टाइम लाग्दो रहेछ नजिकै पनि छ भ्यालीबाट सो इफ यु यो ठाउँमा आउन चाहनुहुन्छ भने चाहिँ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ हामी यसको डिरेक्सन पनि त्यसमा बताइदिन्छौँ र त्यही हो हामीले अघि भिडियोमा पनि लगभग सबै कुरा हालिसकेको छ कताबाट कता कता जाने भन्ने कुरा हाम्रो भिडियोमा सबै छ पुरा भिडियो हेर्नु हुनाले पक्कै पनि यो ठाउँलाई एक्सप्लोर गर्न मद्दत गर्न सक्नुहुन्छ चिन्न सक्नुहुन्छ त्यही हो सूचना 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 यस मुहान क्षेत्रभित्र लुगा धुने नुहाउने पौडी खेल्ने र पानी दूषित हुने जस्ता कुनै पनि कार्य गर्न सक्त मनाइ छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भक्तपुर शाखा भनेको छ है गाई यो अर्को भन है अघिको अर्को है गाई यो चाहिँ अर्को भन हो त्यो मुहान पोखरीमा चाहिँ यस्तो छ सही खालको झर्न यसमा भोलि पर्सि चाहिँ गाई बाढी आउँछ ठुलो आउँछ है गाई अहिले मात्र सानो एकदम बवाल छ यहाँनिर चाहिँ फोहोर फाल्ने डस्टबिन पनि राखिदिएको छ जुन चाहिँ क्विनेर नफ क्विने फोहोर छुट्याउने दुईवटा डस्टबिन छुट्याउनु भएको छ एकदमै राम्रो सुरुवात हो यो नेपालमा र तपाईँहरूले पनि जथाभावि फोहोर नफाल्नु होला क्विनेर नक्विने छुट्याएर फालिदिनु होला है सबैजनालाई ए मेरो पनि रिक्वेस्ट अब चाहिँ हामी अलिकति माथिपट्टि लाग्छौँ जुन ठाउँमा चाहिँ यहाँको मेन झर्ना छ अर्को भाइको नाम चाहिँ मलाई थाहा भएन नवीन भाइ नवीन दिपक खेम भाइ हाम्रो खेम भाइ चाहिँ फेरि ह्यान्डसम गर्ने लिमिट छैन होइन अति हो क्या घरिघरि क्यामेरै चर्किन्छ भने क्यामेरै चर्केर तनाव क्यामेराको लेन्स चर्केर उसको फेरि छम्माहरू भन्दा नि आन्टीहरू धेरै पट्टिन्छ क्या छम्मा भन्दा नि आन्टी बेसी पठिन्छ त्यही भएर तनावको ढ्यान्सी भयो भने अलिकति हुन्छ भाइहरू आउँदैछन् भाइहरू र हाम्रो पार्किङ स्पोट चाहिँ त्यहाँ नि राम राम एकजनाको खुसीको पात्र बनाएछ नि त बुढा
कुनै बेलामा चाहिँ कस्तो हुन्छ मोड होइन पनि हेर्ने बेलामा लाख बजाउने क्या ले उकालो यत्रो केटाहरू त दुई डाँडा कटिसक्यो आफू हिँड्न नसकेर बिचमा तन्थेन है बुन्थ्यो सो गाइज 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 लास्कार भइरहेको अवस्था मलाई चाहिँ धेरै लङ टाइम बेसी छ यसरी हिँडिरहेको छु खोइ खोइ तान्त है अहिलेदेखि थिचियो होला न त थिचेको पो रहेन त ल म्या सकिएको नि गाइस फेरि भन्नुपर्ने बेला यो वाइट चाहिँ गोल्ड स्टारको गोल्ड वाइट मात्र 1000 रुपियाँ स्टोरमा गयो भने यो चाहिँ नन स्पोन्सर्ड भिडियो त्यही पनि हामीले प्रचार प्रसार गरिदिएका छौँ मेड इन नेपाल बुमर्याङ गरायो अनि त्यही हो भाइ हाम्रो जुत्ता पनि छैन रुखमा चढाउनु हुन्छ उसको त लाताले हान्दा पनि के हुन्छ खै यता चाहिँ त्यस्तै छ है यस्तो चिप्लो पनि अड्छ चिप्लो पनि अडिन्छ हाम्रो चाहिँ के भन्नु आएको त बेजतै हुन्छ यसरी भन्यो है नभन्नु मेरो चाहिँ दस यो त स्कुटर हालेर आएको नि हुन्छ नि यो क्यामरामा भाइ छ मिस्टर दिनेश घिसिङ अनुहार त के हो यार मान्छे नचिने महँगो जस्तो छ मुहान पोखरीको एकदम चर्चित हाम्रो क्यामराम्यान हो होइन ऊ भाडामा ल्याएको हामीले जम्मा 50 रुपियाँमा सबै भिडियो क्लियर गरिदिन्छ यहाँहरूलाई पनि अब छुट्टीमा आएको बेला कन्ट्याक्ट नम्बर लिइराख्दा हुन्छ हामीलाई पनि कन्ट्याक्ट नम्बर त दिन मानिरहेको थिएन हामीले पछाडिबाट लगभग 2-4 जना केटाहरूले 2-4 लात थपेपछि चाहिँ दाइ हुन्छ मलाई बरु फ्रीमा लानु न तपाईँहरूसँग भन्ने कुरा आयो त्यही भएर चाहिँ उसलाई हामीले लिएर हिँडेको हो भाइ एकदम मिल्दो छ क्यामेरा पनि अब जे होस् राम्रो नै छ राम्रो नै खिच्छ मान्छे हेर्दा जे होस् ठिकै छ यहाँहरू पनि आउँदाखेरि उसलाई उहाँ क्यामेराम्यानलाई चाहिँ भेटेर फोटोसोटो खिच्नु होला सम्पर्क गर्नु होला कन्ट्याक्ट नम्बर चाहिँ तल स्क्रिप्टमा आउँछ है गाइज डिस्क्रिप्सनमा केटाहरू लगभग लगभग अब यहाँबाट कति मिनट लाग्छ रे भाइ यहाँबाट 5 मिनट जति अब यहाँबाट पनि 5 मिनट जति उकालो होइन त उकालो अब तेर्सो लाग्ने तलको जति मुहान पोखरीको खोला बगिरहेको छ यहाँ मुनि गहिरोमा सो अलिकति कसरत त गर्नै पर्ने रहेछ उकालोमा लास्ट पसिना आइरहेछ लास्ट गर्मी है उकालो हिँड्नु भन्ने रहेछ त्यही हो अब यहाँबाट 5 मिनट जति लाग्छ भनेछ भाइहरूले सो हाम्रो भाइहरू यहाँ हिँडिराखेको छ छत्रा छ हाम्रो जस हरियाली छ होइन हरियाली छ रमाइलो छ यो ठाउँ जस हप्तामा एक दिन फ्रेस हुनको लागि आउनु चाहनुहुन्छ भने यो ठाउँ एकदम फ्रेस छ नुहाउनको लागि एउटा एक्स्ट्रा चड्डी सड्डी बोकेर आयो भने एकदम बवाल हुन्छ यो ठाउँ अनि हामी लगभग लगभग खप 5 मिनटमा यहाँबाट चाहिँ अलिक तिर्सो पर्ने रहेछ बाटो सजिलो म त पसिनाले लुत्रुको भइसक्यो लगभग त्यस्तै छ है गाइज होइन अनि जस्तो रमाइलो छ यहाँ भाइहरू
ढुङ्गा उठाउँदैछ है माइलट, यो चाहिँ कलियुगको हनुमान है गाई, कलियुगको हनुमान। सो ठाकेको अवस्था गाइज, अब चाहिँ यहाँबाट तल तल जानुपर्ने छ त्यहाँबाट। एउटा भाइ क्यामराम्यान भाइ पछाडि नै छुट्यो छ, सेटिङ गर्दै थियो, गिम्बल सेटिङ गर्दै थियो। सो ऊ अलिक पछाडि नै छ, अब हामी चाहिँ यहाँबाट लाग्छौँ है। त्यो यार मेरो त जताततै चिलाउँछ त पुरा जुकाले टोके जस्तो। हा के खिचिर, अब जस्तो यस्तो बाटो छ, अलिकति जङ्गल जङ्गल। यो चाहिँ खोला सुकिरहेछ है, रुई सुकिरहेछ, घोडा पनि खतरा खोलाउँछ जस्तो बारी आउने बेला आउँछ, पानी परेको बेला आउँछ। अब चाहिँ लगभग लगभग हामी झर्ना भएको ठाउँमा आइपुग्यो, पसिनाले लुथ्रुक्कै, अब यहाँ आएर पानीले लुथ्रुक्कै हुन्छ। इच्छा छ, बाटो पनि गाडङ गुडुङ छ, त्यही भएर बाटो पनि हिँड्नु पऱ्यो है। अनि यस्तै हो क्या, आइपुगिसकेको अवस्था छ। हाम्रो भाइहरू, दुईजना भाइहरू, हाम्रो खेमसोङ भाइ, त्यसै गरी दीपक भाइ यतापट्टि, त्यसै गरी हाम्रो यहाँ अर्को भाइ कान्छा भाइ, अनि नवीन भाइ माथि पुगिसकेको छ। यहाँको झरना चाहिँ अलिकति माथि छ, र यहाँ अलिकति तपाईँहरूले सानो ट्रेल जस्तो, यहाँनिर अलिकति बाटो अप्ठ्यारो छ गाइस, यहाँनिर नाग्नुपर्ने हुन्छ, स्लिपी छ बाटो, यहाँबाट सिप्लियो भने एकैचोटि खोलामा झुलुङ्गै घुम्न सकिन्छ। सो हाम्रो माथिपट्टि खेम भाइ पुगिसक्नु भएको छ, र यहाँ चढ्ने बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ है। सो गाइज यहाँ घुम्न आउनेहरू चाहिँ केयरफुल हुनु होला, किनकि सानो हेल्थ सेक्रेटरीले पनि घाउ चोटपटक लाग्न सक्छ। सुकाए त्यस्तै छ है, यहाँ एकदम खराब छ, हाम्रो एकजना भाइ चाहिँ हराएको त हो, कुनै क्यामराम्यान भाइ अघि हामीले गिम्बल सेटिङ गरिरहेको देखाइरहेको थियौँ, त्यही भाइ पछाडिपट्टि छुटेको छ, उसलाई बाटो थाहा छ थाहा छैन, हामीलाई त्यो चाहिँ थाहा छैन। सो हामी यहाँ कुरिराखेका छौँ, एकदम पिसफुल होइन, अनि एकदमै रमाइलो ठाउँ रहेछ। हाम्रो भाइ एउटा हराएको थियो, भर्खर आइपुग्यो तल पछाडि। हाम्रो गिम्बल सेटिङ गर्दा गर्दै छुटेको भाइ चाहिँ भर्खर आइपुग्यो, तलपट्टि हेर्न सक्नुहुन्छ।
एकजना चाहिँ हाम्रो भाइ तलै फसिराखेको छ, अघि गिम्बल सेटिङ गर्ने भाइ माथि आउन सकिरहेको छैन अझै। बाटो यस्तो छ अनि यहाँबाट जानुपर्ने हुन्छ। हाम्रो भाइहरू अगाडि खोलिराख्नु भएको छ। अब यहाँबाट चाहिँ झर्न अलिकति माथि छ भनेर सुनेको छु। सो अलिकति यो खोलाको आवाज बेसी आइराखेको छ, त्यही भएर तपाईँले सुन्नु भएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। हाम्रो क्राफ्ट टिम यहाँनिर फोटो खिचिराखेको छ अनि यहाँ जुत्ता पनि भिज्न लागिसकेको छ मेरो चाहिँ है। एकदमै जस रमाइलो भइराखेको छ है गाइज। बाटो चाहिँ अल्टा रहेछ है गाइज, एकदमै स्लिपी छ है बाटो, अलिकति सिग्लो छ, यहाँबाट सिग्लेर लड्नु पनि सक्छ। हाम्रो केटाहरू माथि पुगिसकेको छ होइन होला, अब त्यहाँ नहुनको लागि रेडी हुँदैछ। अब बाटो चाहिँ यतापट्टि जानुपर्ने छ। फाइनली हामी चाहिँ झर्न आइपुगेको छौँ है गाइज, वी आर सो एक्साइटेड। अनि हाम्रो भाइ क्राफ्टिङ अगाडि पनि हिँडिराख्नु भएको छ। सो झर्ना तपाईँहरूले देख्नु भइहाल्यो, मोहन पोखरीको मेन झर्ना चाहिँ यो मेन स्पोट यही ठाउँ हो। सो गाइज तपाईँहरू आउन चाहनुहुन्छ भने झर्ना यही हो, हामीले अघिदेखिको सबै डिटेल दियौँ। अनि यहाँ बाटो चाहिँ एकदम स्लिपी छ, बर्खा टाइममा हामी आएको कारणले त्यहाँनिर पानी पनि यहाँनिर पर्या जस्तो त्यो झर्नाको सायद छाँगाबाट आएको पानी थियो होला, यहाँ एकदम बाटो छिप्लो छ। सो लास्ट हावा आइरहेछ है गाइज, यहाँनिर बाटो पनि यस्तो छ स्लिपी है, अनि जानुपर्ने बाटो नि लास्ट अप्ठ्यारो छ। अनि झर्नाको हावा चाहिँ लास्टै आइरहेछ कि यहाँसम्म एकदम है, त्यहाँको त्यो फोर्स कहाँ हावाको फोर्स यहाँसम्म आइराखेको छ। Oh,
प्रकृतिको यो सुन्दर सौन्दर्यसँग रमाउनु, यसमा भुल्नु भुलमिल हुनु पाउनु हामी सम्पूर्ण मानव जातिको लागि सौभाग्यको कुरा हो। किनकि हामी यहाँ खुसी व्यतीत गर्छौँ विभिन्न ठाउँ गाउँ ठाउँ झरना पाखा पोखेर हिमाल पहाड हामी हिँडिरहेका हुन्छौँ ताकि हाम्रो मनलाई सन्तुलन हो र यही कुराहरूलाई मनन गर्दै हामी पनि विभिन्न ठाउँहरू घुम्दै मेडिटेसन पनि हुने एउटा ट्राभल इज अ मेडिटेसन भन्छ। त्यो भएको कारणले हामी पनि आज फ्रेस हुनको लागि यो झरनामा आइपुगेका छौँ। इट्स कल्ड मुहान पोखरी जुन चाहिँ लोकेट रहेको छ भक्तपुर खुसाको नारायणमा। मैले बार बार भनिराखेको छु र हामीले यो ठाउँमा आएर यति रमाइलो गऱ्यौँ यति रमाइलो गऱ्यौँ। हामी लकडाउन र कोरोनाको पेन्डेमिकको टाइममा अलिकति लकडाउन खुकुलो भएको समय हामी यहाँ गएको थियौँ। सो एकदमै त्यो बेलामा त्यो कहीँ निस्किन नपर्ने गुम्सिएर एउटा घरभित्र बस्नुपर्ने अवस्था थियो। त्यो अवस्थाबाट गुज्रिरहेको माइन्ड पनि हाम्रो त्यस्तै खालको डिस्टर्बिङ भइराखेको थियो है। कोरोना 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 जताततै कोरोना र जहाँ कहीँ जान पनि दिँदैन थियो। सो यो पेन्डामिक पछि कोरोनाको लहर पछि बिचमा अलिकति खुकुलो भएको समयमा चाहिँ हामी यसरी रमाइलो गर्न गयौँ। सो इट वाज अमेजिङ टाइम होइन अनि एकदम रमाइलो भएको थियो। सो एकदम रमाइलो भयो भनौँ न। नेपाललाई भूपरिवेष्टित राष्ट्रको रूपमा चिनिन्छ किनकि हाम्रो देश नेपाल चारैतिर हिमालय हिमालय घेरिएको छ। कहीँ हिमाल कतै पहाड त कतै सुन्दर तराईका फाँटहरू रहेको हाम्रो देश नेपाल भौगोलिक विविधताले भरिपूर्ण छ। हरियो वन जङ्गल वनस्पति जीव जनावर अनि बाह्रै महिना कलकल बग्ने नदीनाला अनि सुन्दर झरना र तालतलायहरू अनगिन्ती रहेका छन्। तर पनि प्रकृतिको अनुपम सुन्दर उपहार झरना ताल र पोखरीहरूको उचित प्रचार प्रसार नभएकै कारण नेपालको पर्यटन भने जति माथि उठ्न सकेको छैन। काठमाडौँबाट टाढाको त कुरै छाडौँ, भक्तपुरको चाँगुनारायण नगरपालिका अन्तर्गत पर्ने मुहान पोखरी झरना समेत अझै ओझेलमा रहेको छ। फाइनली होइन सक्यो पछाडि गऱ्यो ब्याक टाइममा हाम्रो घरमा मुहान मुहानको पर्ने भन्ने छ उनीहरू अनि हामी चाहिँ लगभग लगभग हाम्रो अब फाइनल सक्यो। मान्छेहरू पनि तपाईँ आउँदैछ सो पालो पनि गर्नु पऱ्यो होइन। सो हो गाइड अब हामी यहाँबाट अब बिदा हुन्छौँ केही क्षेत्रमा अनि हाम्रो भाइहरू पछाडि छ। हेलो गर्दैन है केटा हो हाम्रो अब हामी जान लाग्छ मलाई जाडै भएको छैन क्या त्यहाँबाट मात्र नआएर है गाइस बाटो पनि अलिकति डर लाग्दो छ है बाटो चाहिँ देखाइदिनु गलेको अवस्था अनि गलियो पनि होइन मेरो कपाल बाँध्ने पनि हराइछ पुरा झर्नाले कहाँ पुऱ्याइदियो पुऱ्याइदियो। सो मेरो काठमाडौँ आएपछि चाहिँ फर्स्ट ब्लग हो नेपालमा
उताबाट आएको भ्लग एडिट हुँदैछ भयो. आज 18 दिन जति 17 दिन भयो कि 18 दिन भयो. सो हामी चाहिँ अहिले जाँदैछौँ. हुँदैन त्यस्तो. हुँदैन ए भएन. अब यहाँसम्म त भइसक्यो. त्यतिसम्म चाहिँ के हुन्छ त ठिक छ. फाल्दै भए हुन्थ्यो नि है. त्यो त फाल्दै फालेको छ भनेर तल माग्यो भने हुन्थ्यो त. सही सही. क्यामराको बिहामा चड्डीसम्म हाल्ने भइसक्यो अरे है गाइज. अनि भर्जुलस अप्ठ्यारो छ है. तराईतिर मान्छे चाहिँ जियोस् एउटा आयो भने लगभग एक सास चाहिँ जान्छ होला. हामी पाहाडको मान्छेलाई त नर्मलै छ. र पनि 15 मिनट जति उकालो चढ्दा त हुर्कै जान्छ नि. हाम्रो केटाहरू के भयो यहाँ किन जाम भा चाहिँ परि तमाङको बोयफ्रेन्डहरू होइन. यहाँ त फेरि मान्छे पिच्छेको च्यानल छ नि त खेमसुङको चारैजनाको. केटाहरू एक हप्ता भएको छैन. 100 कटाइसक्यो. आफ्नो 4-5 वर्ष भइसक्यो. बल्ल 400 कति भयो 75. के हो यस्तो? के हो भित्र छेड्न पाइँदैन है भाइ. म त भनिदिन्छु नि फेरि. लो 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 अब पो भाइरल हुन्छ त. अनि पैसा पाउनु परेन. अरू युट्युबले अर्काको बुढाबुढी झगडा गरेर गराएरै पैसा कमाइरहेछ. कता कसो खोज गरेर हिँड्दै लिएर उसले त उता हुन्छ नि के अरे निकेश श्रेष्ठको बोयफ्रेन्ड हो. उस पनि हान्दा हुन्छ बेला बखतमा घरि. अब त हाम्रो मोडल हो नि. यहाँबाट खिचेको फोटो मैले अलिक मस्तो मलाई ल भाइ. र तलतिर रमाइलो भइरहेको छ होइन सबै. अहिले हामी चाहिँ सुरुको स्पटमा आइपुग्यौँ. यो पछाडिपट्टि तपाईँहरूले देख्नुभयो जुटाइ ठुकै क्या हो जस्तो लागिरहेको छ होइन. त्यही जगान जुगाल टोक्यो जस्तो लाग्ने होइन. अनि त्यही हो यहाँ पछाडिपट्टि नआइराखेको मान्छेहरू छ. तर यहाँ चाहिँ हिँड्न नसक्नेहरूको लागि चाहिँ यो ठिकै छ. तर हिँड्न सक्नेहरू हो भने चाहिँ माथि एकदम बबाल छ है. रमाइलो छ. त्यही हो भयो हाम्रो आजको ऊ चाहिँ सक्यो लगभग लगभग हाम्रो आजको यो ठाउँलाई एक्सप्लोर गर्ने चाहिँ आइसक्यो. सो गाइज आजको लागि भने हाम्रो ब्लग यहीँ एन्ड हुन्छ. तपाईँलाई ब्लग लास्टसम्म हेरिदिनु भएको छ सबैलाई रेडियोदेखि धेरै धेरै धन्यवाद. र सबैलाई बाई बाई गरिदियो त. अर्को ब्लगमा भेटौँ लिटाहरू लास्ट ढिलो गर्ने म्याक्री भाइ. मैले आँखा झिम्क्याएको देख्छ. कसलाई झिम्का आन्टीलाई हो. अब हामी हिँड्छौँ. है त है त है त है त